नमस्कार, म सुनिता कार्की। हरेक हप्ता झैँ आज पनि सुर साधना लिएर उपस्थित भइसकेका छौँ। सङ्गीत मानिसलाई मात्र नभएर सम्पूर्ण प्राणी जगतलाई नै मनपर्ने विधा हो। सङ्गीतलाई मन नपराउने कोनी हुनुहुन्छ होला र? दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीसँग त्यस्ता कलाकार हुनुहुन्छ जसले जनताका दुःख पीडाहरूलाई बोल्दै आउनु भएको छ, गीत गाउँदै आउनु भएको छ। उही वरिष्ठ जनवादी गायक हुनुहुन्छ कर्ण परियार र वरिष्ठ गायिका हुनुहुन्छ प्रगति महरा। उहाँलाई यस कार्यक्रममा स्वागत गर्छौँ। आजको यस कार्यक्रममा वाद्यवादक कलाकारहरू हुनुहुन्छ। किबोर्डमा हुनुहुन्छ यादव गैरे, गिटारमा हुनुहुन्छ राजकुमार समाल, अक्टोप्याडमा हुनुहुन्छ आरके मिलन भने ढोलक मादल तबलामा हुनुहुन्छ दीपक समीप। अब म उही वरिष्ठ कलाकारहरूलाई आफ्नो छोटो परिचय सहित आफ्ना केही प्रस्तुति दिन हुनको लागि अनुरोध गर्छु। नमस्कार, म प्रगति महरा, मेरो घर रोल्पा जिल्लामा पर्छ। म 15 वर्षको उमेरदेखि नै जनताको गीत गाउँदै आइरहेको छु अहिलेसम्म, र आज प्रगतिशील गीत नै गणतान्त्रिक नयाँ नेपाल भन्ने गीत गाउन गइरहेको छु। पहाड उठ्यो, तराई उठ्यो, उठ्यो उठ्यो हिमाल, चाहेका छन् नेपालीले गणतान्त्रिक नयाँ नेपाल। यसको शब्द रचना हाम्रो मेरो श्रद्धेय गुरु र जनताका गीत गाउँदै आउनुभएका श्रद्धेय आदरणीय खुसीराम पाखरिनले लेख्नुभएको, परिकल्पना गर्नुभएको। आज उहाँ हाम्रो माझमा हुनुहुन्न र उहाँलाई स्मरण गरेर पनि मैले यो गीत गाउन गइरहेको छु, र यस गीतमा मलाई साथ दिँदै हुनुहुन्छ आदरणीय कर्ण परियार दाईले। पहाड उठ्यो, तराई उठ्यो, उठ्यो उठ्यो हिमाल, उठ्यो उठ्यो हिमाल, पहाड उठ्यो, तराई उठ्यो, उठ्यो उठ्यो हिमाल, उठ्यो उठ्यो हिमाल, चाहेका छन् नेपालीले, चाहेका छन् नेपालीले गणतान्त्रिक नयाँ नेपाल, गणतान्त्रिक नयाँ वर्षौदेखि हेपिएका वर्ग जातिहरू, आजसम्म दबिएका भाषा भाषीहरू, वर्षौदेखि हेपिएका वर्ग जातिहरू, आजसम्म दबिएका भाषा भाषीहरू, एकल दाजु एकल धर्म संस्कृतिलाई तोड्दै, एकल दाजु एकल धर्म संस्कृतिलाई तोड्दै, विविधता र मौलिकतालाई एकतामा जोड्दै, विविधता र मौलिकतालाई एकतामा जोड्दै, पहाड उठ्यो, तराई उठ्यो, उठ्यो उठ्यो हिमाल, उठ्यो उठ्यो हिमाल, पहाड उठ्यो, तराई उठ्यो, उठ्यो उठ्यो हिमाल, उठ्यो उठ्यो हिमाल, चाहेका छन् नेपालीले, चाहेका छन् नेपालीले गणतान्त्रिक नयाँ नेपाल, माटोमा सभ्यताको फुल रोप्नेहरू,
माथि पसिनाले बुट्टा खोप्नेहरू यो माटोमा सभ्यताको फुल रोप्नेहरू ढुङ्गा माथि पसिनाले बुट्टा खोप्नेहरू पहाड उठ्यो तराई उठ्यो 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 हिमाल उठ्यो उठ्यो हिमाल पहाड उठ्यो तराई उठ्यो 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 हिमाल उठ्यो उठ्यो हिमाल नमस्ते म कर्ण परियार बागलुङ म यो जीवन र जगतलाई एउटा सङ्गीतको माध्यमबाट जनताको बिचमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गरेको छु। यो गीत मैले 2059 सालमा लेखेको गीत हो र यो जगत अवश्य पनि गतिमा चलेको छ र हामी गतिसँगै अगाडि बढ्नुपर्छ भन्ने भाव रहेको छ। बाँकी सङ्गीतबाट गतिमा हुन्छ जीवन जीवनमा रूपान्तरण गतिमा हुन्छ जीवन जीवनमा रूपान्तरण त्यही फुलिरहन्छ त्यही झुलिरहन्छ त्यही फुलिरहन्छ झुलिरहन्छ जीवनको पनि जीवन जीवनको पनि जीवन नै गतिमा बढिरहेको हुन्छ गतिसँगै एकअर्कोमा बदलिन्छ जगत नै गतिमा बढिरहेको हुन्छ गतिसँगै एकअर्कोमा बदलिन्छ फिरिरहन्छ मौसम फिरिरहन्छ मौसम हो कतै बदल कतै घम बोल्दछ साथी यही छैन कतै अर्को नियम बोल्दछ साथी यही अर्को नियम गतिमा हुन्छ जीवन जीवनमा रूपान्तरण आफै भित्र चलाइने
द्वंद हो जीवन विपरीत हरुको एकता हो जीवन आफै भित्र चलाइने द्वंद हो जीवन फिरी रहन्छ कहिले जीवन दायर बाया को समायोजन हो जीवन गतिमा हुन्छ जीवन जीवन मा रूपांतरण गतिमा हुन्छ जीवन जीवन मा रूपांतरण त्यही फुलिरहन्छ त्यही झुलिरहन्छ त्यही फुलिरहन्छ झुलिरहन्छ जीवनको पनि जीवन जीवनको पनि जीवन जीवनको पनि जीवन जीवनको पनि जीवन आज हाम्रो देशमा निकै लामो समयको सङ्घर्षपछि गणतन्त्र आएको छ। यो गणतन्त्र आउने सन्दर्भमा हामी एउटा परिस्थितिमा थियौँ, देश एउटा अवस्थामा थियो, त्यही बेला हामी एउटा शान्ति प्रक्रियामा आउँदै थियौँ, मुलुक एउटा शान्ति प्रक्रियामा जाँदै थियो। त्यही बेला मोहनलाल चन्दले यो गीत लेख्नुभएको थियो र मैले यसलाई सङ्गीत गरेको थिएँ। यो गीतको रचना 2062 सालमा भएको थियो। यो गीतले भन्छ, सजिएर गाउँछ हर साथीभाइ अभिवादन गणतन्त्र नेपाललाई, झन्डा फरेर सुन्दर फुलबारी मनै हरेर। बाँकी सङ्गीतबाट अभिवादन गणतन्त्र नेपाललाई झन्डा फरर सुन्दर फुलबारी मनै हरर सुन्दर फुलबारी मनै हरर रातो घामो दाउदा मनै हरर रातो घामो दाउदा मनै हरर महान विचार सागर बापस केरा विपनको छल पोखियो मुस्कुराइ गणतन्त्र नेपाल पोखियो मुस्कुराइ गणतन्त्र नेपाल
अनुहार उन्मुक्तिमा चम्किए अनुहार उन्मुक्तिमा चम्किए अनुहार नेपाल हाँसेको नेपाल हाँसेको मुक्ति गीत गुन्जाई विश्व नाचेको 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 अब हामी आजका वरिष्ठ जनवादी गायक कर्ण परियार र वरिष्ठ गायिका प्रगति महरासँग केही कुराकानी गर्छौँ म पहिला कर्ण परियारज्यूलाई क्वेसन सोध्न चाहन्छु यहाँले जनवादी बाहेक अरू कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ जनवादी नै हो अरू गीत चाहिँ खास गाएको छैन कहिलेकाहीँ गुनगुनाउने गरिन्छ जनवादी गीत गाउनको लागि यहाँ केबाट प्रेरित हुनुभयो यो जनवादी गीत अब पहिला सुनिन्थ्यो र सुन्दाखेरि त्यसले जनताको आवाजलाई जनताको पीडा व्यथालाई व्यक्त गरेको हुन्थ्यो त्यसैबाट प्रभावित भएर र एउटा वर्गचेत भरिसकेपछि त्यो चेतना मान्छेको दिमागमा आइसकेपछि जनवादी गीत सङ्गीत गाउनु प्रेरित भएर लाग्यो यहाँले अन्य प्रकारका गीतहरू नगाउनुको कारण चाहिँ के हो त्यो एउटा वर्गीय पक्ष दर्ता हुन्छ म एउटा उत्पीडित वर्गको मान्छे हो त्यसले गर्दा पनि मैले मेरो वर्गको निम्ति गीत गाउनु मेरो कर्तव्य हो त्यही भएर मैले मेरो वर्गको गीत गाउँछु जनवादी गीतले चाहिँ समाजलाई के योगदान दिन्छ जस्तो लाग्छ यहाँको विचारमा समाजलाई बदल्नको लागि रूपान्तरण गर्नको लागि मान्छेको जीवनशैली मान्छेको जीवनस्तरमा परिवर्तन गर्नको लागि र मान्छेलाई शिक्षित गर्नको लागि र सुसंस्कृत गर्नको लागि जनवादी गीतले त्यो खालको सन्देश प्रवाह गर्छ अब म प्रगति महराज्यूलाई सोध्न चाहन्छु यहाँको विचारमा के जनवादी गीतहरूले साँच्चैकै राष्ट्र र समाजमा केही परिवर्तन ल्याएको छ निश्चय पनि अरू व्यवसायिक गीतहरू अरू गीतहरूभन्दा प्रगतिशील गीत सङ्गीतले धेरै भन्न मिल्दैन होइन किनकि प्रगतिशील गीतहरू जनवादी गीतहरू अरू बजारले मागेका गीतहरूभन्दा ओझेल नै परेका छन् होइन अलिकति फेमसमा बाहिर आउन सकिरहेको छैन अब यो दोष कसलाई जान्छ यो हामी सबैलाई थाहा छ होइन र हामीले गाएका गीतहरू जनताका गीतहरू हुन् उत्पीडन वर्गका गीतहरू हुन् यसले निश्चय पनि केही हदसम्म परिवर्तनहरू गरेको छ जस्तो लाग्छ मलाई चाहिँ लामो समयदेखि यहाँ यस क्षेत्रमा हुनुहुन्छ हजुर यहाँले अरू गीतहरू चाहिँ नगाउनुको कारण हजुर मैले अरू गीतहरूमा अहिलेसम्म हात हालेको छैन गाएको पनि छैन त्यो एउटा इन्ट्रेस्टको कुरा पनि भयो होइन र अर्को कुरा चाहिँ अब समाजमा भएका अन्याय अत्याचार शोषण दमन मेरो घर चाहिँ रोल्पामा भएको कारणले गर्दा पनि एउटा द्वन्द्वको ठाउँ पनि पऱ्यो त्यहाँ प्रत्यक्ष त्यस्तो मैले सानैदेखि त्यस्तो दृश्यहरू अवलोकन गर्न पाएँ त्यो भोगेँ मैले मेरो फ्यामिलीमा पनि त्यस्तो खालको पर्यो र त्यस कारणले गर्दाखेरि मैले यो उत्पीडनका गीतहरू र एउटा समाजका गीतहरू चेतनाका गीतहरू गाउनुपर्छ भन्ने मलाई सानैदेखि त्यो चेतना आएको हुनाले मैले 15 वर्षदेखि नै सानो उमेरदेखि यस्तै जनवादी गीतहरू समाजमा भएका घटनाकामा समेटेका गीतहरू गाउने त्यस्तो उत्प्रेरणा मलाई मिल्यो र प्रेरणा पनि त्यसरी नै मिल्दै गयो मलाई त्यही भएर मैले अरू गीतहरू गाएको छैन अहिलेसम्म जनवादी गीतहरू नै गाएको छु अरू प्रकारका गीत सङ्गीतप्रति र कलाकारहरूप्रति यहाँको धारणा कस्तो छ त्यस्तो फरक दृष्टिकोणले फरकै धारणाले अब हेर्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ त्यो आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो वर्ग आफ्नो इन्ट्रेस्टको कुरा पनि हो जस्तै बजारले मागेका कलाकारहरू जसरी हुनुहुन्छ अहिले अब एउटा भाइरलको रूपमा पनि आइराख्नु भएको छ होइन थुप्रै कलाकार हुनुहुन्छ अब माया प्रेमका गीतहरू गाउनुहुन्छ त्यो माया प्रेमका गीतहरू गाउनै हुँदैन यो जनवादी क्षेत्रमा लाग्ने कलाकारहरूले मनै पार्दैनन् अब उनीहरूले नगाउँदैमा त्यस्तो उनीहरूको चासो पनि हुँदैन र गाउने उनीहरूप्रति त्यस्तो नेगेटिभ धारणा हुन्छ भन्ने पनि मैले सोच्दा पनि सोच्दिनँ त्यस्तो सोच्नु हुन्छ जस्तो पनि लाग्दैन किनकि आफ्नो आफ्नो पार्टको आफ्नो आफ्नो क्षेत्रको कुरा हो त्यो उहाँहरूले त्यसरी नै गाइराख्नु भएको छ त्यो गीतहरू पनि चाहिन्छ तर क्रान्तिकारीहरूमा प्रगतिशील कलाकारहरूमा जनवादी कलाकारमा माया प्रेम हुँदै हुँदैन भन्ने पनि हुँदैन यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद दर्शकबिन
उहाँहरू हुनुहुन्थ्यो वरिष्ठ जनवादी कलाकारहरू। समाज र राष्ट्रलाई परिवर्तन गर्छ गीत र सङ्गीतले भन्नुहुन्थ्यो। यही भनाइको साथ अबको यस कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता यही समय फरक कलाकारको साथ फेरि भेट्ने बाचा गर्दै हामी सुर साधना टोली बिदा माग्न चाहन्छौँ। नमस्कार।